ओके साथीहरू, अब हामी हाम्रो आजको सिसिएनए क्लासलाई स्टार्ट गर्न गइरहेका छौँ। होप अल फ्रेन्ड्स आर सिइङ दिस भिडियो, सबै साथीहरूले सुनिराख्नु भएको होला। र साथीहरूलाई केही कमेन्ट छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज हामी हाम्रो क्लासलाई स्टार्ट गर्न गइरहेका छौँ। लेट्स गेट ऑन। अगाडिको क्लासमा हामीहरूले स्विच राउटरको बारेमा केही कुराहरू डिस्कस गरेका थियौँ। त्यसै गरेर यदि हामीलाई भर्चुअल ल्याब सेटअप गर्नु छ भने त्यसलाई कसरी सेटअप गर्ने, त्यसै गरेर फिजिकल ल्याब यदि तपाईँहरूले सेटअप गर्न चाहनुहुन्छ भने त्यसलाई कसरी गर्ने भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ अगाडिको क्लासमा। साथीहरूलाई त्यो क्लासमा केही कमेन्ट छ भने मलाई गर्न सक्नुहुन्छ। र डेफिनेटली पनि आजको क्लासमा पनि तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, र क्लासलाई सकेसम्म इन्टरएक्टिभ बनाउनु होला। र आजको क्लासमा चाहिँ हामीहरू रियल टाइममा डिभाइसहरूलाई कसरी डिप्लोय गर्ने त त्यो कुरा म तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। जनरली अब हामीले स्विचको बारेमा पढ्यौँ, राउटरको बारेमा पढ्यौँ, एपीको बारेमा पढ्यौँ। ओके, रियल टाइममा कसरी राखिन्छ त त्यो डिभाइसहरूलाई, जस्तै कि यहाँनिर हेर्नुहोस्, म एउटा तपाईँलाई सिनेरियो बताउन गइरहेको छु। जस्तै कि यो तपाईँले जुन देखिरहनु भएको छ तारहरूको जङ्सन, ओके, जनरली यसलाई के भनिन्छ साथीहरू, एमडिएफ भनिन्छ। के भनिन्छ त, एमडिएफ। ओके, सुन्नुभएको होला साथीहरूले एमडिएफ भनेको, को को साथीहरूले सुन्नुभएको छ मलाई कमेन्ट गरेर भन्नु होला। एमडिएफ, एमडिएफ भनेको मेन डिस्ट्रिब्युसन फ्रेम। ओके, कुनै पनि एउटा कम्पनी छ र त्यो कम्पनीमा हामीले यदि नेटवर्क सेटअप गर्न गइरहेका छौँ र त्यो कम्पनी एउटा इन्टरप्राइज लेभलको छ भने त्यहाँनिर एमडिएफ सेटअप गरिएको हुन्छ। एमडिएफ, ओके, मेन डिस्ट्रिब्युसन फ्रेम, जहाँ के हुन्छ भने तपाईँले यहाँनिर देखिरहनु भएको छ, यहाँनिर तपाईँको प्याच प्यानल हुन्छ। यो माथिको तपाईँले देखिरहनु भएको छ, दिस इज प्याच प्यानल, दिस इज प्याच प्यानल, एन्ड बिलो द्याट तपाईँले यहाँनिर देखिरहनु भएको छ, दिस इज स्विच। र त्योभन्दा तपाईँले तल देखिरहनु भएको छ, यहाँनिर दिज आर राउटर्स। ओके, त्यसै गरेर यहाँनिर तपाईँले देखिरहनु भएको छ, दिस इज केबल मोडेम। मैले यो एउटा तपाईँलाई सिनेरियो मात्रै बताइरहेको हुँ। यहाँनिर जुन एमडिएफमा चाहिँ जनरली म तपाईँलाई यसको लजिकल डायग्राम पनि यसपछि बताउने छु, तर तपाईँहरूले एटलिस्ट एउटा माइन्डमा एउटा कुरा भिजुलाइज गर्न सजिलो होस्, जनरली कसरी डिप्लोय गरिन्छ त स्विच राउटरलाई रियल इन्टरप्राइजमा भन्ने कुरा तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले यो डायग्राम यहाँनिर राखेको छु। यहाँनिर अब एक्चुली के भएको छ भने यो जुन प्याच प्यानल छ, यहाँनिर तल स्विच छ, यसको काम के हो त फर्स्टमा यो कुरा बुझौँ। यो स्विचमा एक्चुली के हुन्छ भने जति पनि इन्टरप्राइजभित्र कम्पनीभित्र जति पनि एन्ड युजर डिभाइसेस, त्यसै गरेर सर्भर्सहरू, राउटर्स, एपी, जति पनि डिभाइसेस छ, त्यो डिभाइसेसहरूमा तार चाहिँ यो स्विचबाट डिस्ट्रिब्युट गरिन्छ। ओके, अब यो जुन तपाईँले सिनेरियो देखिरहनु भएको छ, यो सिनेरियोमा के भइरहेको छ भने यो स्विचबाट तार निकालेर यो प्याच प्यानलमा इन्सर्ट गरिएको छ, र यो प्याच प्यानलबाट चाहिँ यो तारहरूलाई अरू डिफ्रेन्ट डिफ्रेन्ट रुमहरूसम्म पुर्याइन्छ। ओके, यो कुरा पनि म तपाईँहरूलाई एकछिनमा देखाउँछु नेक्स्ट पिक्चरमा। ओके, यहाँनिर यो स्विचले चाहिँ एक्चुअली यो मेन डिस्ट्रिब्युसन फ्रेममा यो स्विचले चाहिँ एक्चुअली सबै जुन इन्टरप्राइजको नेटवर्कलाई एकअर्कासँग कनेक्ट गराउने काम गरिरहेको छ। र अब यहाँनिर तल तपाईँले देखिरहनु भएको छ, दिस इज राउटर। यदि यो स्विचले एउटा नेटवर्कसँग अर्को नेटवर्क एउटा नेटवर्कबाट अर्को नेटवर्कसँग कम्युनिकेसन गर्नु छ भने यो राउटरको हेल्प युज गरिरहेको हुन्छ। भन्नुको मतलब यो स्विचमा जति पनि हामीले डिभाइसेसहरू जोड्छौँ त्यो एक्चुली यो कम्पनीभित्रको इन्टरप्राइजभित्रको नेटवर्कमा रहेको हुन्छ। तर त्यो कम्पनीको नेटवर्कले एक्जाम्पललाई इन्टरनेटसँग केही कनेक्टिभिटी गर्नु पऱ्यो, इन्टरनेट ब्राउजिङ गर्नु पऱ्यो, केही भिडियो डाउनलोड अपलोड गर्नु पऱ्यो आफ्नो नेटवर्कभन्दा बाहिरको नेटवर्कबाट भने, त्यसको लागि यो स्विचबाट एउटा तार अथवा मल्टिपल वायरहरू रिडन्डेन्सीको लागि यो राउटरमा गएर जोडिएको हुन्छ। र यहाँ राउटर पनि दुईवटा राखिएको छ। दुईवटा राउटर राखिदिनुको कारण के भने एउटा केही कारणले एउटा राउटर डाउन भयो भने अर्को राउटरले ब्याकअपको रूपमा काम गरोस् भनेर यहाँनिर दुईवटा राउटर राखिएको छ। र इन्टरनेटसँग कनेक्ट गर्नको निमित्त चाहिँ यहाँनिर केबल मोडम राखिएको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर पिक्चरमा। डेफिनेटली पनि तपाईँहरूको जुन अफिसमा तपाईँले यदि कुनै अफिसमा काम गरिराख्नु भएको छ भने त्यहाँनिर पनि यदि हाई लेभलको अफिस छ एउटा मिड लेभलको अफिस छ भने यही किसिमको सिनेरियो त्यहाँनिर मेन्टेन गर्न ट्राई गरिएको हुन्छ। र यदि भोलिको दिनमा तपाईँहरूले यदि एज अ नेटवर्क एडमिनिस्ट्रेटरको रूपमा काम गर्न जानुभयो, एज अ नेटवर्क इन्जिनियरको रूपमा काम गर्न जानुभयो,
भने तपाईँले यो कन्सेप्टलाई आफ्नो माइन्डमा सेटअप गर्नुपर्ने हुन्छ र सिसेने पर्सपेक्टिभले पनि यो एकदमै इम्पोर्टेन्ट छ। ओके, वाट इज एमडिएफ? एमडिएफ भनेको के हो भनेर तपाईँलाई थाहा हुनुपर्छ। मेन डिस्ट्रिब्युसन फ्रेम, जहाँबाट चाहिँ नेटवर्कलाई डिस्ट्रिब्युट गरिन्छ, जहाँ स्विच हुन्छ, राउटर हुन्छ, त्यसै गरी इन्टरनेट कनेक्टिभिटीको लागि बाहिर आइएसपीबाट आएको लिङ्क पनि यहीँ ड्रप गरिन्छ, जुन तपाईँले डायग्राममा देखिरहनु भएको छ। त्यसै गरेर यहाँनिर ब्याकअपको लागि युपिएस राखिएको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सर्भर, सर्भरलाई पनि यहाँनिर सेटअप गरिएको छ। अब सर्भर भनेको यो कम्पनीको इन्टरनल जुन वेबसाइटको लागि हुनसक्छ, अथवा डाटाबेसको लागि हुनसक्छ, अथवा डिएनएस मेलिङ सिस्टमको लागि यहाँनिर सर्भर डिप्लोय गरिएको छ। यसरी मेन डिस्ट्रिब्युसन फ्रेमले काम गरिरहेको हुन्छ। लेट्स गेट अन टु नेक्स्ट पार्ट। जस्तै कि यो जुन मैले तपाईँलाई मेन डिस्ट्रिब्युसन फ्रेम देखाएँ, त्यसको ठ्याक्कै तलपट्टि यहाँनिर एउटा अर्को डिभाइसेसहरू राखिएको छ, जस्तै कि यहाँनिर तपाईँले देखिरहनु भएको छ डिस डिएसएल राउटर। अब डिएसएल राउटरको काम के भने, यहाँनिर डेफिनेटली पनि योभन्दा अगाडि सिनेरियोमा तपाईँहरूले देख्नुभएको छ, त्यहाँनिर के छ त केबल मोडेम छ। केबल मोडेममा आइएसपीको लिङ्क आएर ड्रप हुन्छ। अब यो यदि कम्पनीलाई इन्टरनेटको पनि ब्याकअप चाहिन्छ, केही कारणले केबल मोडेमसँग कनेक्टेड जुन इन्टरनेट लिङ्क छ त्यो डाउन भयो भने यो इन्टरप्राइज इन्टरनेटबाट डिस्कनेक्ट हुन्छ। त्यसको लागि यहाँनिर ब्याकअपको लागि के राखिरहेको छ भने डिएसएल राउटर। डिएसएल राउटरमा पनि इन्टरनेट कनेक्टिभिटीको लागि बाहिर आइएसपीबाट एउटा लिङ्क आएर यहाँनिर ड्रप गरिन्छ, ड्रप भएको हुन्छ। तपाईँले पनि चलाउनु भएको होला, कतिजना साथीहरूले एडिएसएल राउटर डिएसएल राउटर चलाउनु भएको होला। यो चाहिँ ब्याकअपको लागि यहाँनिर प्रयोग गरिएको छ भने यहाँनिर तपाईँले एउटा स्विच देखिरहनु भएको छ, एउटा इथरनेट देखिरहनु भएको छ। यो चाहिँ एक्चुअली यसले चाहिँ मेट्रो इथरनेटको काम गरिरहेको छ। मेट्रो इथरनेट, मेट्रो इथरनेट भन्नाले जनरली डाटा सेन्टरसँग कनेक्टिभिटीको लागि विदिन कुनै पनि एउटा कम्पनीको एउटा बिल्डिङबाट अर्को बिल्डिङसँग कनेक्टिभिटीको लागि हामीले त्यसै गरेर होल एउटा स्टेट, होल एउटा तपाईँको एउटा रिजन, ओके, जस्तै कि एउटा मानव एउटा पुरा सिटीलाई नै इथरनेटले, हाई स्पिड इथरनेटले कभर गर्नु छ भने त्यहाँनिर मेट्रो इथरनेटको कन्सेप्ट आउँछ। यहाँ यो जुन सिनेरियो छ, यो सिनेरियोमा चाहिँ यो डाटा सेन्टरमा गएर यो जुन वायर छ त्यो कनेक्ट भइरहेको छ, यो कम्पनीको डाटा सेन्टरसँग कनेक्टिभिटी चाहिँ यो मेट्रो इथरनेट जुन तपाईँले देखिरहनु भएको छ यसले गराइरहेको छ यो स्विचको थ्रु। भनेपछि यसरी तपाईँको एमडिएफ जुन तपाईँको मेन डिस्ट्रिब्युसन फ्रेम छ त्यसले काम गरिरहेको हुन्छ। ओके, यसमा केही साथीहरूलाई कन्फ्युजन छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, र साथीहरूलाई कस्तो लागिरहेको छ साथीहरू, गिभ मी कमेन्ट। ओके, गिभ मी कमेन्ट्स, म अगाडि बढ्न गइरहेको छु। ओके, साथीहरूले सुनिराख्नु भएको होला। ल, त्यसपछि यहाँनिर तपाईँले देखिरहनु भएको छ जुन मेन डिस्ट्रिब्युसन फ्रेमबाट चाहिँ वायरहरू यहाँनिर देखिरहन्छ, सिलिङलाई पाल गरेर, सिलिङलाई सिलिङमा होल गरेर ड्रप गरिएको छ अर्को रुममा। ओके, यो रुम चाहिँ के हो त भन्दाखेरि आइडिएफ, इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम। यसमा अरू कुनै रुम हुनसक्छ जहाँ चाहिँ मेन डिस्ट्रिब्युसन फ्रेम जुन हामीले इन्स्टल गरेका छौँ त्यो रुमबाट वायरहरू जुन तपाईँले यहाँनिर देखिरहनु भएको छ, यो जुन प्यास प्यानल छ, यो प्यास प्यानलबाट जति पनि वायरहरू सेन्ड गरिएको छ त्यो वायरहरूलाई चाहिँ यहाँनिर यो जुन तपाईँले देख्नुभएको छ यहाँनिर होल्ड गरेर यहाँनिर ड्रप गरिएको छ अर्को रुममा, जसलाई इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम पनि भनिन्छ। ओके, र अब यो जुन माथि होल गरेर जुन वायरहरू ड्रप गरिएको छ त्यसलाई चाहिँ यहाँ अब प्याच प्यानलमा लगाएर इन्सर्ट गरिएको छ। यसरी एमडिएफ र आइडिएफलाई एकअर्कासँग इन्टर कनेक्ट गरिन्छ। र अब यहाँनिर के हुन्छ भने यहाँनिर तपाईँले देखिरहनु भएको छ यहाँनिर कुनै पनि राउटर छैन, यहाँनिर एउटा स्विच छ। ओके, यहाँनिर तपाईँले देखिरहनु भएको छ एउटा स्विच छ र त्यसै गरेर यहाँनिर युपिएस हुनसक्छ। ओके, त्यसै गरेर सर्भर हुनसक्छ तर यहाँनिर राउटर हुँदैन। यहाँनिर राउटर किन हुँदैन भने राउटरको जुन प्लेसमेन्ट छ त्यो भनेको मेन डिस्ट्रिब्युसन फ्रेममा हुन्छ। हामीले जनरली मेन डिस्ट्रिब्युसन फ्रेममा चाहिँ राउटरहरू राख्छौँ र आइडिएफमा चाहिँ जनरली स्विच राखिन्छ। अब यो जुन मेन डिस्ट्रिब्युसन फ्रेमबाट आएको जति पनि वायरहरू छ त्यो यहाँनिर प्याच प्यानलको थ्रु यहाँनिर ड्रप गरिन्छ र यहाँबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको इन्डिभिजुअल डिभाइसहरूमा डिस्ट्रिब्युट गरिन्छ। ओके, यसरी डिस्ट्रिब्युट गरिन्छ र यो चाहिँ एक्चुअली एक्सेस लेयरमा काम गरिरहेको हुन्छ। ओके, नेटवर्कको जुन एक्सेस लेयर भनिन्छ त्यो एक्सेस लेयरमा बसेर काम गरिरहेको हुन्छ इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेमले। ओके, अब अगाडि बढौँ। जस्तै कि म यो कुराहरूलाई तपाईँलाई लजिकली पनि बुझाउन चाहन्छु। जस्तै कि यो तपाईँले देखिरहनु भएको छ यो लेफ्ट साइडमा मेन डिस्ट्रिब्युसन फ्रेम छ र राइट साइडमा इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम छ। एक्चुअली मेन डिस्ट्रिब्युसन फ्रेममा चाहिँ हामीले राउटरलाई राख्छौँ, यसरी राउटरलाई राख्छौँ र राउटर चाहिँ किन
राख्छौँ भने यो राउटरको एक्चुअल कनेक्टिभिटी चाहिँ तपाईँको आइएसपीसँग पनि हुन्छ यसरी। र दुइटा राउटर किन राख्छौँ भने एउटा राउटरमा केही प्रब्लम आयो अथवा त्यो राउटरसँग कनेक्टेड आइएसपीमा केही प्रब्लम आयो भने के कारण त्यो डाउन भयो भने अर्को लिङ्कले काम गरोस् भनेर यसरी रिडन्डेन्सी, जसलाई हामी भन्न सक्छौँ रिडन्डेन्सी, रिडन्डेन्सीको लागि राउटर सेटअप गरिन्छ। र यहाँनिर अब यो जुन तपाईँले देखिरहनु भएको छ एक्चुली यसले कोर लेयरको जस्तो काम गरिरहेको हुन्छ नेटवर्कमा। डेफिनेटली पनि कोर लेयर, डिस्ट्रिब्युसन लेयर, एक्सेस लेयरको बारेमा हामी अगाडिको क्लास योभन्दा जुन हामीले अगाडिको क्लासहरूमा फेरि नेक्स्ट क्लासहरूमा डिस्कस गर्नेछौँ। ओके, अगाडि भन्नुहोस् अन्त पछाडि पछाडिको क्लासमा हामी त्यसलाई डिस्कस गर्नेछौँ। र यो जुन अहिले मैले तपाईँहरूलाई जुन फिजिकल डायग्राम देखाएँ त्यसको यो लजिकल टोपोलोजी हो, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ राउटर आइएसपीसँग कनेक्टेड छ, त्यसै गरेर यो राउटर कुनै पनि एउटा कम्पनी जसको यो मेन डिस्ट्रिब्युसन फ्रेम हो त्यसको L3 स्विच, भनेको मतलब लेयर थ्री स्विचसँग पनि कनेक्टेड छ। L3 स्विचलाई यहाँ युज गर्नुको मेन रिजन भनेको यसले कनेक्टिभिटी यो राउटरसँग पनि गर्नु छ, त्यसै गरेर यसले यो एक्सेस नेटवर्क, यो जुन तपाईँले देखिरहनु भएको छ यो एक्चुअली एक्सेस नेटवर्क हो, यो एक्सेस नेटवर्कसँग पनि यसले कनेक्टिभिटी क्रिएट गर्नु छ। त्यस कारण जनरली हामीले यहाँ L3 स्विच युज गर्छौँ। L3 स्विचले के गर्छ भने तपाईँको स्विचको जस्तो पनि काम गर्छ र केही हदमा राउटर जस्तो पनि काम गरिरहेको हुन्छ। र अब कुरा आयो यहाँनिर यो स्विचको पनि रिडन्डेन्सी मेन्टेन गरिएको छ, केही कारण यो स्विच डाउन भयो भने यो स्विचको थ्रु काम होस् भनेर। र यहाँनिर तपाईँ देखिरहनु भएको छ दुईवटा वायर युज गरिएको छ, यो किनभने एउटा वायरमा केही प्रब्लम आयो भने अर्को वायरको थ्रु नेटवर्क चलिरहोस् भनेर यसलाई यसरी हामीले दुईवटा वायरको थ्रु कनेक्ट गर्ने गर्छौँ जनरली कोर लेयरमा, किन यो कोर लेयर एकदमै सेन्सिटिभ हुन्छ, केही कारणले पनि कोर लेयर डाउन हुनु हुँदैन। कोर लेयरमा केही प्रब्लम आयो, इक्जाम्पल यो राउटरमा प्रब्लम आयो र हामीले यही एउटा मात्रै राउटर यहाँनिर युज गरेका छौँ भने त्यो बेलामा यो जुन कम्पनी छ त्यसको होल नेटवर्क इन्टरनेटसँग डिस्कनेक्ट हुन्छ। त्यस कारण कोर लेयरमा के गरिन्छ भने सकेसँग रिडन्डेन्सी मेन्टेन गरिन्छ, जस्तै कि दुईवटा इन्टरनेट लिङ्क, दुईवटा तपाईँको राउटर, त्यसै गरेर स्विच पनि दुईवटा। ओके, त्यस कारण यो स्विचबाट यसरी वायरलेस एक्सेस पोइन्टमा पनि यहाँनिर कनेक्सन क्रिएट गरिएको छ, ताकि त्यहाँ रहेको जति पनि वायरलेस डिभाइस छ त्यो वायरलेस डिभाइसमा वायरलेस जुन नेटवर्क छ त्यो मेन्टेन गर्न सकियोस्। अब यो जुन तपाईँले दुईवटा लिङ्क देखिरहनु भएको छ यसलाई बन्डलिङ पनि गर्न सकिन्छ, यसलाई बन्डलिङ गर्न सकिन्छ, सिस्कोमा त्यसको फेसिलिटी छ। ओके, र ओपन स्ट्यान्डर्ड पनि छ, जुन दुइटा जुन लिङ्क छ त्यसलाई बन्डलिङ गर्नको निमित्त, जसलाई LSCP अथवा PAGP भनिन्छ। ओके, यो LSCP अथवा PAGP भन्ने जुन कन्सेप्ट छ यो भनेको चाहिँ मल्टिपल लिङ्क्सलाई बन्डलिङ गरेर एउटै लिङ्क जस्तो बनाउने एउटा कन्सेप्ट हो। यसको बारेमा हामी योभन्दा पछाडिको नेक्स्ट क्लासेसहरूमा विथ प्र्याक्टिकल डिस्कस गर्नेछौँ। मैले अहिले जति पनि तपाईँहरूलाई कुरा भनिरहेको छु आई एम डिस्कसिङ थियोरिटिकल, होइन थियोरिटिकल कुराहरू मैले बढी भनिरहेको छु किनभने तपाईँहरूलाई एउटा थियोरिटिकल भिजुलाइजेसन होस् भनेर। र यो सबै कुराहरूलाई हामी म्याक्सिमम् कुराहरूलाई प्र्याक्टिकली पनि गरेर हेर्नेछौँ। ओके, अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो स्विचबाट के छ त भन्दाखेरि यो दुवै स्विच जुन कोर लेयरको स्विच छ यो स्विचबाट कनेक्सन कहाँ गएर तपाईँको एट्याच भएको छ त भन्दाखेरि एक्सेस लेयर, जुन चाहिँ हाम्रो इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम हो, जहाँबाट चाहिँ हाम्रो कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसहरू जस्तै कि डिफ्रेन्ट पिसिसहरूमा डिफ्रेन्ट तपाईँको प्रिन्टर भनौँ, एक्सेस पोइन्ट भनौँ, यो AP हो। ओके, त्यसै गरेर यहाँनिर तपाईँको नेटवर्क प्रिन्टर हुनसक्छ, त्यसै गरेर सर्भर हुनसक्छ, यो सबै जति पनि डिभाइसेसहरू छ यो डिभाइसेसहरूमा कनेक्सन चाहिँ अब मेन डिस्ट्रिब्युसन फ्रेमबाट यसरी एक्सेस लेयर स्विचमा पुग्छ र एक्सेस लेयर स्विचले चाहिँ त्यो सबै डिभाइसहरूमा नेटवर्कको जुन लिङ्क छ त्यसलाई पुर्याउने काम गरिरहेको छ। त्यसै गरेर यहाँबाट पनि WAP सेटअप गरिएको छ। हेर्नुहोस् त WAP के गरेको छ, वायरलेस एक्सेस पोइन्ट। यहाँनिर अब युजरहरूले यदि तपाईँको वायरलेस नेटवर्कमा कनेक्टिभिटी क्रिएट गरेर नेटवर्कमा एक्सेस गर्नु छ भने त्यो बेलामा यहाँनिर WAP सेटअप गरिन्छ। ओके, यो होल जुन सिनेरियो छ एकदमै इम्पोर्टेन्ट सिनेरियो हो। भोलिको दिनमा तपाईँले यदि इन्टरप्राइज नेटवर्क सेटअप गर्न चाहनुहुन्छ भने यसलाई माइन्डमा राख्नुहोला, जनरली गर्ने हामीले रियल टाइममा काम गर्ने यसरी नै हो। ओके, जनरली अब सिसिनेको क्लासमा हामी डाइरेक्टली राउटरको कन्फिगुरेसन, स्विचको कन्फिगुरेसन त बुझ्छौँ, तर रियल टाइममा कसरी त्यसलाई कन्फिगर गर्ने हो, जसलाई एउटा एक तरिकाले जुन भिजुलाइजेसन गर्नुपर्ने हुन्छ, हामीले रियल टाइम कसरी काम गर्ने हो भन्ने कुरा चाहिँ हामीले रियल्ली कतै पाउँछौँ, यसलाई मैले यहाँनिर राम्ररी तपाईँलाई एक्सप्लेन गरिरहेको छु। डेफिनेटिभली अब हाई लेभलको कुरा तपाईँहरूलाई बुझ्न गाह्रो होला, हाई लेभलको कुरा जुन मैले अहिले भनिरहेको छु LSCP, PAGP, रिडन्डेन्सीको कुरा गरिरहेको छु, यसको बारेमा हामी आगामी जुन नेक्स्ट क्लासेसहरूमा विथ प्र्याक्टिकल हेर्नेछौँ। तर एउटा सिनेरियो तपाईँहरूले माइन्डमा क्रिएट गर्नुपर्ने हुन्छ। र आज यो क्लासमा तपाईँले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ मेन डिस्ट्रिब्युसन फ्रेम र इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम, यसको युज के हो त। ओके, एक्चुली अब मैले यसलाई किन भनिरहेको छु भने जति पनि हामीले कुराहरू गऱ्यौँ इलेक्ट्रिसिटीको बारेमा, राउटरको बारेमा, वायरलेस एक्सेस पोइन्टको बारेमा, अगाडिको क्लासहरूमा जति पनि मैले तपाईँहरूसँग डिस्कस गरेँ,
त्यो जति पनि कुराहरू स्विच डाउनलोड एपीलाई कसरी कोलाबरेट गर्ने कसरी एकअर्कासँग इन्टिग्रेट गर्ने भन्ने कन्सेप्ट बुझ्नको लागि चाहिँ मैले यो डायग्राम यहाँनिर राखेको हो मेन डिस्ट्रिब्युसन फ्रेम र इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेम। साथीहरूलाई क्लास कस्तो लागिरहेको छ मलाई कमेन्ट गरेर भन्नु होला। ओके र अब म तपाईँहरूलाई एउटा दुइटा क्वेसन मैले यहाँनिर राखिरहेको छु। क्वेसन नम्बर वान होइन हब रिसिभर सिग्नल इज रिजनेस ड्यास सिग्नल टु अल एट्याच डिभाइसेस यो ट्रु हो कि फल्स हो साथीहरूले मलाई भन्नुपर्ने हुन्छ। ओके क्यान यु सेभ मी द्याट साथीहरू यदि कोही साथीहरूले सुनिराख्नु भएको छ भने मलाई यसको कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हबले जब रिसिभ सिग्नललाई रिसिभ गर्छ त्यो सिग्नललाई यसले रिजेनेरेट गर्छ आफ्नो जति पनि पोर्ट छ त्यो पोर्टबाट रिजेनेरेट गर्ने काम छ गर्ने काम गरिरहेको हुन्छ। इट इज ट्रु अर फल्स साथीहरूले मलाई यसको एन्सर दिन सक्नुहुन्छ र ताकि साथीहरूले कति बुझिराख्नु भएको छ भन्ने कुरा चाहिँ मलाई क्लियर हुन्छ। ओके डेफिनेटली पनि अब तपाईँहरूले यो अगाडिको क्लासमा आधारित रहेर यसको एन्सर दिन सक्नुहुन्छ। हबले सिग्नल रिजेनेरेट गर्ने हो त साथीहरू यु क्यान कमेन्ट मी। ओके यु क्यान कमेन्ट मी। ओके आई एम लुकिङ। ओके को को साथीहरूले हेरिराख्नु भएको छ मलाई कमेन्ट गरेर भन्नु होला। हबले सिग्नललाई रिजेनेरेट गर्ने काम गर्छ इज इट ट्रु। हब भनेको त तपाईँले याद होला जस्तै कि मसँग कुनै एउटा डिभाइस छ जसको नाम हब हो यसले लेयर वानमा काम गर्छ भनेर मैले भनेको थिएँ। यसमा पिसी कनेक्टेड छ भनौँ तिनवटा पिसी कनेक्टेड छ भने यो पिसीले सेन्ड गरेको जुन सिग्नल छ त्यो हरेक त्यो सिग्नललाई हरेक पोर्टको थ्रु यसले रिजेनेरेट गरेर सेन्ड गर्ने काम गर्छ इट इज ट्रु अर फल्स। ओके साथीहरूले यदि एन्सर दिन साथीहरूले सक्नु भएन भने डेफिनेटली पनि एन्सर चाहिँ म दिइदिने छु यसको दिस इज ट्रु। ओके यो चाहिँ ट्रु हो हबले चाहिँ सिग्नललाई रिजेनेरेट गर्ने काम गर्छ। नेक्स्ट गो टु नेक्स्ट क्वेसन स्विच लर्न्स दि अफ इज एट्याच डिभाइस स्विचले केबाट लर्न गर्छ त नेटवर्क इन्फर्मेसन भनेर भनिरहेको छ। कोलिजन डोमेन ब्रडकास्ट डोमेन बिग कहुँ न म्याक एड्रेस केबल केबाट चाहिँ स्विचले लर्न गर्छ त साथीहरू यसको बारेमा मैले अगाडि क्लासमा भनेको थिएँ। डेफिनेटली पनि इट्स एन्सर इज म्याक स्विचले चाहिँ म्याक एड्रेसको थ्रु आफूसँग कनेक्टेड जति पनि एट्याच डिभाइसेस छ त्यसको इन्फर्मेसन लर्न गर्ने गर्छ। लेट्स गो टु नेक्स्ट क्वेसन्स वाट आर द टु फ्रिक्वेन्सिज युज बाई वायरलेस एक्सेस पोइन्ट। वायरलेस एक्सेस पोइन्टले अहिलेको जुन टुडेज नेटवर्कमा कम्युनिकेसन गर्नको निमित्त दुइटा फ्रिक्वेन्सी युज गरिरहेको हुन्छ कुन कुन युज गरिरहेको हुन्छ दिस इज अल्सो गुड क्वेसन एन्ड इट्स एन्सर इज 2.4 गिगाहर्ज एन्ड 5 गिगाहर्ज। यसको बारेमा पनि मैले अगाडि क्लासमा डिस्कस गरेको थिएँ। डब्लुएपीले 2.4 गिगाहर्ज र 5 गिगाहर्ज युज गरिरहेको हुन्छ यसको लागि लाइसेन्सको आवश्यकता पर्दैन। हामीले घरमा युज गर्ने जुन वायरलेस एक्सेस पोइन्ट छ यिनीहरूले युज गर्ने फ्रिक्वेन्सी रेन्ज भनेको यो। ओके नेक्स्ट गिग अन टु नेक्स्ट क्वेसन वाट इज वायरलेस च्यानल। वायरलेस च्यानल भनेको के हो स्मल साइज अफ लार्ज ग्रुप अफ रेडियो फ्रिक्वेन्सी सेक्युरिटी सेटिङ द्याट प्रिभेन्ट्स युजर आउटसाइड द च्यानल फ्रम कनेक्टिङ फिजिकल बााउन्ड्री अफ व्याप ट्रान्समिसन एन्ड लिमिटेसन अफ रेडियो कम्युनिकेसन द्याट रेस्ट्रिक्ट्स एनी मोर देन 50 क्लाइन्ट्स फ्रम कनेक्टिङ। यसमा यो जुन चारवटा अप्सन छ त्यसमा कुन चाहिँ तपाईँको पढेको अप्सन हो तपाईँहरूले भन्न सक्नुहुन्छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ नत्र भने डेफिनेटली पनि आइएम गोइङ टु गिभ दिस एन्सर। होप यु नो द करेक्ट एन्सर तपाईँहरूलाई करेक्ट एन्सर थाहा होला। यसको करेक्ट एन्सर भनेको ए हो एउटा ठुलो जुन रेडियो फ्रिक्वेन्सीको ग्रुप छ त्यसलाई स्मल स्मल स्लाइस गरेर जुन हामीले स्मल स्मल फ्रिक्वेन्सी रेन्ज फ्रिक्वेन्सी जुन ब्यान्ड निकाल्छ द्याट इज कल वायरलेस च्यानल। यसको बारेमा पनि मैले अगाडिको क्लासमा डिस्कस गरेको थिएँ। यो सबै तपाईँहरूलाई रिभाइज गराइरहेको छु मैले ताकि तपाईँहरूलाई अगाडिको कुरा रिमाइन्ड होस् भनेर। Does a router stop communicating or allow communication to traverse the ATAS network connection? Router le communication lai stop garcha ki allow garcha haina jab communication data kunai thau bata network bata hamle move garai raheko chhau bhane tyo network bata aireko jo signal cha tyo data cha telai allow garcha ki stop garcha definitely pani yani ra yeso correct answer bhaneko C ho jastai ki kunai euta network bata arko network ma kunai information pathaunu cha bhane tyo इन्फर्मेसनलाई डेफिनेटली पनि राउटरले फरवर्ड गर्ने काम गर्छ। जस्तै कि यो राउटर भनौँ यो नेटवर्क ए भनौँ यो नेटवर्क बी भनौँ। ओके जस्तै कि नेटवर्क एमा भएको कुनै डिभाइसले नेटवर्क बीमा भएको कुनै डिभाइसलाई केही डाटा सेन्ड गर्न खोजिरहेको छ भने त्यो बेलामा डेफिनेटली पनि राउटरले त्यसलाई रिसिभ गर्छ र त्यसलाई यहाँनिर फरवर्ड गर्ने काम गर्छ। तर मानौँ यो जुन तपाईँको नेटवर्क छ यो नेटवर्कमा युपिसी बाहेक अरू डिफ्रेन्ट पिसीहरू यसरी कनेक्टेड छ र यो पिसीले ब्रडकास्ट सिग्नल सेन्ड गरिरहेको छ भने त्यो ब्रडकास्ट सिग्नललाई यो स्विचले डिफ्रेन्ट डिभाइसमा यसरी फरवर्ड गर्ने काम गर्छ र यो ब्रडकास्ट सिग्नल राउटरतर्फ पनि मुभ गर्छ। तर त्यो राउटरले त्यो जुन तपाईँको ब्रडकास्ट सिग्नल छ त्यसलाई अगाडि अर्को नेटवर्कमा मुभ हुन दिँदैन। यो केसमा चाहिँ यसले स्टप गर्ने काम गरिरहेको हुन्छ। यसले के गरिरहेको हुन्छ त स्टप गर्ने काम गरिरहेको हुन्छ।
यदि कुनै सिग्नल एउटा नेटवर्कबाट अर्को नेटवर्कमा ब्रडकास्ट सिग्नल बाहेक युनिकास्ट सिग्नल कुनै एउटा नेटवर्कबाट अर्को नेटवर्कमा मुभ गर्न चाहन्छ भने त्यो बेलामा त्यसलाई राउटरले हेल्प गर्छ, तर ब्रडकास्ट सिग्नललाई चाहिँ ब्लक गर्ने काम गर्छ। ब्रडकास्ट भन्नाले मैले जुन तपाईँहरूलाई बोलेर जुन कुरा मैले बताइरहेको छु मैले ब्रडकास्ट गरिरहेको छु, मैले एकजनालाई मात्रै होइन कि धेरै यता लिसनर्सहरूलाई धेरै साथीहरूलाई मेरो इन्फर्मेसन पठाइरहेको छु आइ एम ब्रडकास्टिङ। तर मैले एकजना कुनै स्पेसिफिक साथीसँग मात्रै डिस्कस गरिरहेको छु भने द्याट इज वान टु वान कम्युनिकेसन, त्यसलाई हामी एक्चुअली युनिकास्टिङ भन्छौँ। यसको बारेमा म फेरि अगाडि जुन योभन्दा पछिको क्लासहरूमा तपाईँहरूलाई डिस्कस गर्नेछु, डोन्ट वरी फर द्याट। टिपिकली मस्ट अफ द कोर नेटवर्क इक्विपमेन्ट फर एन्ड अफिस आर स्टोर इन सेक्योर एन्ड डिलाइटफुल कुल लोकेसन हुन एट वाल। अब अफिसमा के त भन्दाखेरि जनरली कोर नेटवर्कको जति पनि इक्विपमेन्टहरूलाई एउटा कुल लोकेसनमा एउटा तपाईँको एसीहरू राखिएको एउटा कोठामा स्टोर गरिन्छ, त्यो कोठाको नाम के हो भनेर सोधिएको छ क्वेसनमा। प्यारल रुम हो कि वाटर क्लोजेट हो कि एमडिएफ ऱ्याक रुम एलडिएफ के हो त? यसको करेक्ट एन्सर साथीहरूले गेस गर्नुभयो होला, यसको करेक्ट एन्सर हो एमडिएफ, जुन आजको क्लासमा हामीले भर्खरै डिस्कस गरेका थियौँ मेन डिस्ट्रिब्युसन फ्रेम भनेर। जनरली मेन डिस्ट्रिब्युसन फ्रेममा चाहिँ कोर नेटवर्कको जति पनि डिभाइसेसहरू छ त्यसलाई लगेर राखिन्छ, जस्तै कि स्विच, राउटर, एपी, केबल मोडेम, ओके, इन्टरनेट कनेक्टिभिटीको लागि चाहिने आइएसपीको डिभाइसेसहरू सबैलाई हामीले कोर नेटवर्कमा लगेर राख्ने गर्छौँ। ओके, नेक्स्ट क्वेसन, अल द केबल्स इन अफिस युजली रन थ्रु द सेभिङ टु बिफोर कनेक्टेड टु द स्विचेस। ओके, जनरली जुन मेन डिस्ट्रिब्युसन फ्रेम छ मेन डिस्ट्रिब्युसन फ्रेमबाट, जस्तै कि मानव यो मेन डिस्ट्रिब्युसन फ्रेम छ मेन डिस्ट्रिब्युसन फ्रेमबाट कहाँ लगिन्छ त, सिलिङको थ्रु कहाँ लगिन्छ त, यो जुन तपाईँको केबलहरू छ यो केबललाई डिस्ट्रिब्युट गर्नुको लागि कहाँ लगिन्छ त, त्यसलाई डेफिनेटली पनि डिस्ट्रिब्युट गर्नको लागि हामीले इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्रेममा लान्छौँ। भनेको मतलब मेन डिस्ट्रिब्युसन फ्रेम एउटा कुनै ठाउँमा एउटा तपाईँको इन्टरप्राइजमा कुनै एउटा रुम हुनसक्छ र आइडिएफ अर्को कुनै एउटा रुम हुनसक्छ, जस्तै कि यो फर्स्ट फ्लोरमा छ भनौँ, यो मानव तपाईँको थर्ड फ्लोरमा छ भनौँ। अब यो आइडिएफमा चाहिँ कसरी यो कनेक्ट भइरहेको हुन्छ भने मेन डिस्ट्रिब्युसन फ्रेमबाट आएको जति पनि तपाईँको वायरहरू छ त्यसलाई सिलिङको थ्रु, ओके, सिलिङको थ्रु आइडिएफमा ड्रप गरिन्छ र आइडिएफमा चाहिँ प्याच प्यानल राखिन्छ, प्याच प्यानलमा गएर त्यो के हुन्छ त कनेक्टेड हुन्छ र प्याच प्यानलबाट कहाँ राखिन्छ त स्विचमा लगेर कनेक्ट गरिन्छ र स्विचबाट चाहिँ डिफ्रेन्ट चाहिएको लोकेसनमा त्यसलाई डिस्ट्रिब्युट गरिन्छ। ओके, दिस इज गुड ओभरभ्यू अफ रियल टाइम नेटवर्क डिजाइन। यसलाई एकदम राम्ररी तपाईँले बुझ्नुपर्ने हुन्छ जुन मैले अगाडिको क्लासमा आजको क्लासमा भर्खरै तपाईँहरूलाई डिस्कस गरेको थिएँ। त्यसकारण यसमा चाहिँ के हो त प्याच प्यानल गरेको आन्सर, फर्स्टमा एमडिएफबाट आएको जति पनि वायर्सहरू छ त्यसलाई प्याच प्यानल आइडिएफको प्याच प्यानलमा लगेर ड्रप गरिन्छ। ओके, यो कुरा साथीहरूले बुझ्नुभयो होला, आजको क्लासमा हामी यति गर्छौँ। यदि साथीहरूलाई केही कमेन्ट छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ र डेफिनेटली पनि अब यो क्लास कस्तो लागिरहेको छ तपाईँलाई, सिसिने जुन नेटवर्किङको क्लास कस्तो लागिरहेको छ मलाई कमेन्ट गरेर भन्नुहोला र डेफिनेटली पनि म यसको जुन तपाईँको प्र्याक्टिकल कन्सेप्ट छ त्यो वान बाई वान स्टेप बाई स्टेप अगाडिको क्लासहरूमा भन्नेछु र यति भनिसकेपछि तपाईँहरूलाई सायद केही एउटा वान लेभल अफ तपाईँलाई भिजुअलाइजेसन भयो होला नेटवर्कलाई कसरी रियल टाइममा डिस्ट्रिब्युट गरिन्छ, कसरी त्यसलाई राखिन्छ भन्ने कुरा तपाईँलाई क्लियर भयो होला यो क्लासबाट। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड जोइनिङ दिस क्लास, थ्याङ्क यू अल अफ यु।